हेलो एभ्रिवान, वेलकम ब्याक। आज तपाईँहरूलाई मैले 10 देखि तपाईँको लाइसेन्स इक्जामको 10 देखि 15 मार्क्स चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ है। तपाईँले यो कुराहरू आफ्नो इक्जाम हुनुभन्दा अगाडि, इक्जाम दिनुभन्दा अगाडि यदि तपाईँले आफ्नो यो कुराहरू लगाउनु भयो भने चाहिँ तपाईँले 10 देखि 15 मार्क्स, आई रिपिट वान्स अगेन, 10 देखि 15 मार्क्स चाहिँ तपाईँको लेखेर दिन्छु इन्क्रिज हुन्छ क्या हो। अब म त्यो कुराहरू चाहिँ सेयर गर्न आँट्दैछु। मैले यो भिडियो म बनाउनको लागि किन डिजर्भ गर्छु भन्दा मैले 2018 देखि नै एमसिक्यू रिलेटेड इन्ट्रान्स पढाउन थालेको। त्यहाँबाट बेसिक अप्सन्सहरू कसरी राखिन्छ हैन, अब क्वेसन्सहरू कसरी जेनेरेट गरिन्छ त्यो विषयमा चाहिँ मलाई मजाले आइडिया छ हो। त्यो भएर म मोस्टली तिनै कुराहरू मेरो इन्ट्रान्स इक्जाम पढाएको मेरो अनुभवलाई लिएर चाहिँ मैले बनाउँदैछु है त। फर्स्ट अफ अल हेर्नु, यो तपाईँहरूले फर्स्ट अफ अल आफूले रियलाइज गर्नुपर्छ कि जसले म यो मिस्टेक गर्दिनँ, म यो मिस्टेक गर्दिनँ भनेर यदि कपीमा लेख्नुहुन्छ, अहिले यो भिडियो हेरेर मात्रै हुँदैन, यदि लेख्नुहुन्छ होइन, मैले भनेको कुराहरू अब म जे भन्न आँट्दैछु त्यो यदि म यो मिस्टेक गर्दिनँ भनेर यदि कपीमा लेख्नुहुन्छ भने चाहिँ तपाईँले योभन्दा अगाडि भिडियो हेर्नु, होइन भने तपाईँले अब लेख्नुहुन्न, तपाईँले यतिकै हेर्नु मात्रै हुन्छ भने चाहिँ तपाईँले भिडियो नहेर्नु होइन। किन भन्दा तपाईँले हेरेर मात्रै हुँदैन, जबसम्म तपाईँले यी कुराहरू सेल्फ रियलाइजेसन गर्नुहुन्न। हामीलाई थाहा भएकै कुरा हो नि, तर जबसम्म हामीले यो रियलाइज गर्दैनौँ साँच्चीकै यसले चाहिँ हाम्रोमा मार्क्समा असर पार्छ भनेर भित्रैबाट फिल हुँदैन, थाहा भएर केही पनि गर्दैन। यो सबै तपाईँहरूलाई थाहा भएकै कुरा हो नि, तर आज म तपाईँहरूलाई रियलाइज गराउन खोजेछु है यो कुरा। अब फर्स्ट अफ अल भनेको क्यालकुलेसन मिस्टेक्स। हेर्नु, क्यालकुलेसन मिस्टेक्स हाम्रो यति धेरै हुन्छ नि, बुझ्नु क्या एकदमै। म तपाईँहरूलाई ब्याक टु स्कुल्स लाँदैछु होइन। पहिला जस्तै हामीलाई पहिलो कुरो भनेको ब्याक टु स्कुल्सबाट कुरा गर्छु। ब्याक टु स्कुल्स भनेको बेसिक फर्मुला थाहा हुनु पर्यो है तपाईँलाई। बेसिक हामीले स्कुल्समा पढेको फर्मुलाहरू कतिलाई थाहा छैन के हो। अब लाइसेन्समा एकदमै कहाँको कुरो उठाएर सोध्ने भनेको हुँदैन। बेसिक 9-10 का फर्मुलाहरूलाई नै घुमाएर क्वेसनहरू सोधेको हुन्छ कुनै क्वेसन्सहरू हो भनेपछि हामीले त्यो फर्मुलाहरू चाहिँ बेसिक फर्मुलाहरू थाहा पाउनु पर्यो फर्स्ट कुरो। अब मैले यहाँ क्यालकुलेसन मिस्टेक भनेको नि धेरैजनाको क्या, जस्तै क्वेसन मिलाउनु भयो, क्वेसनको तपाईँलाई क्वेसन कसरी गर्ने थाहा छ, क्वेसनको कन्सेप्ट थाहा छ, सबै पढ्नु पनि भएको छ, मेहनत पनि गर्नुभएको छ, क्वेसन सल्भ पनि गर्नुभयो, तर क्यालकुलेसन चाहिँ तपाईँले गर्दै गर्दाखेरि काहीँ ठ्याक्क मिस्टेक गर्नुभयो भने त त्योभन्दा नरकको जुनी केही पनि हुँदैन क्या त्योभन्दा। किन भन्दा हेर्नु त, तपाईँले त्यत्रो मिहिनेत गरेर त्यो कन्टेन्ट पढ्नु भएको थियो, तपाईँलाई आउँथ्यो पनि होइन, तपाईँले सल्भ पनि गर्नुभएको, तर थोरै एउटा सिम्पल क्यालकुलेसन मिस्टेकले गर्दाखेरि चाहिँ तपाईँले मार्क्स त्यत्रो कट्यो। खास तपाईँले त्यो क्वेसन नजानेर बिगार्नु भएको हो त होइन नि त। तपाईँलाई त त्यो क्वेसन आउँथ्यो, तर बेसिक क्यालकुलेसनमा चाहिँ तपाईँले फोकस गर्नु भएन भने चाहिँ तपाईँले रङ अप्सनमा टिक्लाउनु भयो हो। यो चाहिँ रियलाइजेसन गर्नु क्या तपाईँले। अब क्यालकुलेसन मिस्टेक भनेर यतिकै भनेर मात्र हुँदैन क्या, तपाईँले लेख्नु म लाइसेन्स इक्जाम दिँदै गर्दाखेरि क्यालकुलेसन मिस्टेक चाहिँ गर्दिनँ भनेर त्यो आफूलाई लेखेर रियलाइजेसन गर्नु क्या। यतिकै अहिले हेरेर भिडियो हेरेर मात्रै हुँदैन होइन, लेखेर रियलाइजेसन गर्नु है त यो कुरा। यो कुरा चाहिँ जतिसक्दो हामी अभोइड गर्न खोजौँ है त। अब दोस्रो कुरा भनेको ह्युमन इरर भनेर राखेको छु क्या मैले। अब यो ह्युमन इरर भनेको चाहिँ पहिलो कुरो तपाईँले लाइसेन्सको इक्जाम दिँदै गर्दाखेरि के भनेर सोच्नु पर्यो भन्दै गर्दाखेरि मलाई फुल मार्क्स चाहिने होइन, म पास हुने हो भनेर सोच्नु पर्यो क्या। मलाई फुल मार्क्स, तपाईँलाई फुल मार्क्स त चाहिने होइन, तपाईँ त जस्ट पास हुने हो नि त भनेपछि तपाईँले सोच्दै गर्दाखेरि म चाहिँ पास हुनुपर्ने छ है भनेर सोचिसके पछाडि चाहिँ तपाईँलाई अलिकति कन्फिडेन्स आउँछ क्या, कन्फिडेन्स बिल्डअप हुन्छ तपाईँलाई चाहिँ होइन। अनि तपाईँले म एउटा कुरो चाहिँ के मैले प्र्याक्टिकल्ली भन्दैछु, यदि तपाईँले लाइसेन्सको इक्जाम दिएर दिनुभन्दा अगाडि, तपाईँले दिन बस्नुभन्दा अगाडि चाहिँ यदि तपाईँले मेरो नाम निस्किन्छ भनेर यदि तपाईँलाई त्यो फिल भएको छ भने चाहिँ तपाईँको नाम निस्किन्छ ढुक्क हो होइन। यदि तपाईँले फिल भएको छैन भनेर छैन भने चाहिँ तपाईँको नाम निस्किनेवालामा छैन है। यो 99%मा मिल्छ यो चाहिँ। किन भन्दै गर्दाखेरि तपाईँलाई कन्फिडेन्स आउनु पर्यो क्या, त्यतिखेरसम्ममा चाहिँ म निकाल्न सक्छु भन्ने। त्यो चाहिँ कसरी आउँछ भन्दा तपाईँको प्रिपरेसन वेल भए पछाडि होइन, तपाईँले मजाले पढे पछाडि मात्रै कन्फिडेन्स आउँछ। त्यो कन्फिडेन्स यत्तिकै आउँदैन भनेपछि अब त्यो कुरा बुझ्नुभयो होइन। अनि मैले सोच्ने तरिकाको कुरा भने होइन। त्यस पछाडि यो अप्सनहरूमा टिक लगाउँदै गर्दाखेरि, जस्तै अप्सनहरूमा टिक लगाउँदै गर्दाखेरि हामीलाई राइट थाहा छ होइन, हामीले क्यालकुलेसन पनि गऱ्यौँ, क्यालकुलेसन पनि मिलायौँ, कन्सेप्ट पनि थाहा छ गऱ्यौँ, तर ल अप्सन 4, 5, 6, 7 थियो भने अब 4, 5, 6, 7 थियो भने हामीले चाहिँ ल एन्सर चाहिँ 5 निकाल्यौँ, तर एन्सर चाहिँ 6 भएकोमा लगाइदिउँ भने त हाम्रो त्योभन्दा ब्लन्डर मिस्टेक के हुन्छ होइन हो। यो पनि मिस्टेक्स हुने गर्छ क्या।
त्यही भएर यो पनि ख्याल गर्नु, तपाईँले एकदमै ख्याल गर्नुपर्ने कुरा हो यो पनि। यसबाट पनि मार्क्स बचाउन सकिन्छ। यदि यस्तो कुरा गल्ती गर्नु भएको छ भने तपाईँको नाम ननिकाल्न खोजेको भनेर तपाईँले सोच्दै गर्दाखेरि हुन्छ होइन। भनेपछि यो कुरा पनि तपाईँले मजाले सोच्नु। अनि अर्को भनेको कतिलाई एउटा समस्या हुन्छ क्या, भित्र गइसके पछाडि बिर्सिने क्या होइन, भित्र गइसके पछाडि बिर्सिने। जस्तै बाहिरसम्म एकदमै आउने तर अनि भित्र गइसके पछाडि बिर्सिने। अनि अर्को कुरा भनेको दिमागमा चाहिँ आएको छ होइन तर ठ्याक्कै त्यतिखेर आएको छैन क्या, हो यस्तो समस्याहरू हुनसक्छ। यस्तो समस्याहरू हुनुको कारण भनेको चाहिँ के भन्दाखेरि तपाईँ नर्भसनेस, तपाईँमा धेरै नर्भसनेस हुनु हो। अब हामीले यति धेरै खास त इन्जिनियरिङको हामीलाई सबभन्दा गाह्रो, हामीले 4 वर्ष त पढिसक्यौँ नि त। अब यसलाई त तपाईँले त्यस्तो आत्तिएर अत्तालिएर एकदम डराएर केही हुनेवालामा छैन क्या। हामीले 4 वर्षमा पढेको कुराहरूलाई चाहिँ अब अझै यसलाई अलिकति वेल म्यानेज तरिकाले लानको लागि एउटा राम्रो सिस्टम क्रिएट गर्नको लागि लाइसेन्स इक्जाम राखेको नि त। भने चाहिँ तपाईँले त लाइसेन्स इक्जाम राखेकोमा थ्याङ्क यू भन्नुपर्ने हुन्छ। किन भन्दा अहिले मार्केटमा धेरै खालका त्यस्ता इन्जिनियरहरू आइरहेछन् होइन, जसले चाहिँ नाम मात्रको इन्जिनियर भयो के, क्वालिटी आएन मार्केटमा हो। त्यो भएर चाहिँ अलिकति व्यवस्थित गर्न खोजेको हो नि त, यो त राम्रो पक्ष हो नि त। अनि चाहिँ अब यसलाई नराम्रो तरिकाले लिने होइन क्या हामीले। अनि चाहिँ ठिक छ यो मेरै लागि गरेको हो, हाम्रै इन्जिनियरको लागि गरेको हो भन्ने एउटा फिल गर्नु पऱ्यो क्या। अनि एउटा क्लोजनेस आउँछ होइन तपाईँले, हो त्यो भएर यो अप्सनमा अर्को टिक लाउने। अनि अर्को भनेको क्वेसनमा है, क्वेसन पढ्दै गर्दाखेरि चाहिँ तपाईँले जस्तै क्वेसन पढ्दै गर्दाखेरि चाहिँ के छ ल, विच अफ द फलोइङ इज नट भनेर सोधेको हुन्छ, तपाईँले विच अफ द फलोइङ इज भनेर पढ्नुभयो होइन। के होइन भनेर सोधेको हुन्छ, तपाईँ के होमा एन्सर लगाइदिनु भयो भने पनि हो। यस्ता क्वेसनले झुक्काउँछ है। खास चाहिँ हाम्रो यो मान्छेले हेर्दै गर्दाखेरि पनि गल्ती गर्न सकिन्छ। भनेपछि यो कुराहरू चाहिँ तपाईँले मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँले सोच्नु कि मैले लाइसेन्समा इक्जाममा नाम निकाल्न खोजेको छैन भनेर सोच्दै गर्दाखेरि हुन्छ है त। ल यो दोस्रो भयो होइन। अब जाउँ हामी तेस्रोमा, बी जुगाडु इन सिलेबस भनेर राखेको छु क्या मैले। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै जुगाडु हुनु क्या सिलेबसमा भनेको, जस्तै हाम्रो जति पनि सिलेबस छ नि, सिलेबसका एक कुरा फोकस गर्नु। कसरी फोकस गर्नु भन्दाखेरि सबै सिलेबस चाहिँ इन्जिनियरिङको लाइसेन्सको इक्जाम दिने गर्दाखेरि यो सिलेबसमा चाहिँ यो कुरा भनेर चाहिँ तपाईँले नछोड्नु होइन। कुनै पनि भनेको हरेक टपिकहरू फोकस गर्नु। किन भन्दा लाइसेन्समा जहाँबाट पनि क्वेसन सोधिदिन्छ। यदि तपाईँले पुरै सिलेबस मजाले पढ्नु भएको छैन भने तपाईँको नाम निस्किनेवालामा छैन है त। यो किन भन्दै गर्दाखेरि यो कुनै पनि फिक्स क्वेसन जस्तो होइन, इन्जिनियरिङमा पढे जस्तो होइन कि ल यो क्वेसन फिक्स आउँछ, यो यति पढे हुन्छ, यो च्याप्टर नपढ्दा नै हुन्छ भनेर त्यो च्याप्टर स्किप गरे जस्तो होइन। लाइसेन्समा जहाँबाट पनि जुन क्वेसन पनि आउन सक्छ, कुनै च्याप्टरबाट एकदमै गाह्रो खालको क्वेसन आइदेला, देख्दै नदेखेको, कुनै च्याप्टरबाट सजिलो आइदेला। अब सब पढेको चाहिँ सजिलोबाट आएको चाहिँ यदि हामीले नपढेको पोर्सन भइदियो भने त हाम्रो सजिलो मार्क्स पनि गयो नि त। भनेपछि त्यो कुरा चाहिँ फोकस गर्नु पर्यो है त। अनि पढ्दै गर्दाखेरि चाहिँ तपाईँले एकदम डेप्थमा गएर पढ्न आवश्यक छैन। जति हामीले इन्जिनियरिङमा पढेको थियौँ त्यति पढ्न आवश्यक छैन। बेसिक मैले सरहरू लाइसेन्स पढाउने सरहरूसँग पनि कन्सल्ट गरेको थिएँ। सरहरूबाट पनि मैले आइडिया लिएको छु यो भिडियो बनाउन। अनि सरहरूले चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि जस्तै बेसिक कन्टेन्टमा फोकस गर्नु पऱ्यो क्या। जस्तै ल यसको फर्मुला के हो भनेर जस्ट फर्मुला हरेक च्याप्टरहरूका हरेक सब्जेक्टका फर्मुला अनि त्यसको सर्ट टाइपको न्युमेरिकल फर्मुला, सर्ट टाइपको न्युमेरिकल सोधिरहेको छ। त्यसमा त्यति धेरै एकदम उखाडेर कहाँबाट ल्याएर सोधेको छैन। तपाईँले मेरो लाइसेन्सका मैले मोडल क्वेसन सल्भ गरेको भिडियोहरू हेर्नुभयो भने कुनै पनि एउटा क्वेसन छैन कि एकदमै गाह्रो खालको छैन। पहिले हामीले इन्जिनियरिङमै पढेका बेसिक फर्मुलाको बेसिक क्वेसन मात्रै छ। भनेपछि हामीलाई मेन च्यालेन्ज भनेको त्यो सबै कन्टेन्टलाई कभर गर्नको लागि मेन च्यालेन्ज, किनभने 4 वर्षमा पढेको कुरा छ नि त हो। त्यो भएर त्यो चाहिँ अलिकति गाह्रो छ। अनि बेसिक फर्मुला मैले के भने फर्मुला मजाले हेर्ने अनि मजाले कन्टेन्टमा फोकस गरेर चाहिँ पढ्दै गर्दाखेरि चाहिँ हुन्छ। अनि अब यसमा एकदमै कहाँबाट उखाड ल्याएर के सोधिदिने भन्ने हुँदैन क्या। हामीले 4 वर्षभित्रै पढेकै कुरा सोध्ने हो। तर सोध्दै गर्दाखेरि हामीले के भयो, त्यो 4 वर्षमा पढेको कुरा चाहिँ थोरै समयमा पढ्नको लागि मात्रै गाह्रो भयो, हामीलाई खास गाह्रो छैन। र यदि तपाईँले यति अनि बेसिक कन्सेप्ट है त्योभन्दा धेरै जानु पर्दैन। क्वेसनलाई त्यति धेरै गाह्रो तरिकाले घुमाउँदैन। बेसिक मजाले सबै पढ्नुभयो भने चाहिँ मजाले तपाईँले गर्न सक्नुहुन्छ। र मैले यति मेन 3टा कुरा भनेको छु। र यति 3टा कुराले चाहिँ तपाईँले यति 3टा कुरा चाहिँ लगाउनु भयो भने म लेखेर दिन्छु नि। एउटा यो सिलेबसहरू मजाले कन्टेन्ट वाइज सिलेबसमा पढ्नु पर्यो अनि डेप्थमा जानु पर्दैन। बेसिक फर्मुला अनि कन्सेप्ट, फर्मुला कन्सेप्ट
पर्नु पर्यो अनि अलिकति बुझेर पढ्नु पर्यो पढ्दै गर्दाखेरि चाहिँ अब अनि त्यस पछाडि अर्को एउटा कुरो यो भयो अर्को भनेको मैले भनिहालेँ ह्युमन इरर हामी डराउने खालका कुराहरू हुनु भएन सोच्दै गर्दाखेरि हामीले पास हुने त हो नि भनेर सोच्नु पर्यो भित्रै गएपछि बिर्सिने हुन्छ हो यस्ता समस्याहरू चाहिँ मसले त्यसरी गर्न सकिन्छ अनि अप्सनमा टिक लाउँदै गर्दाखेरि ख्याल गर्नु पर्यो अनि अर्को भनेको मैले के भने क्याल्कुलेसन मिस्टेक्स है मसले यति 3टा कुरा चाहिँ यदि लाइसेन्स इक्जाममा तपाईँले गर्नुभयो भने चाहिँ तपाईँ सोच्नु कि तपाईँले लाइसेन्स इक्जाममा जानी फेल गर्दै हुनुहुन्छ है म फेरि पनि भन्छु यति 3टा मिस्टेक्स तपाईँले यदि लाइसेन्स इक्जाममा गर्नुभयो भने चाहिँ तपाईँले आफूलाई सोच्नु कि म जानी लाइसेन्स इक्जाम फेल गर्दैछु अब यो भनेर मात्रै हुने कुरा होइन लेखेर फिल गर्नु पर्यो है क्याल्कुलेसन मिस्टेक गर्दिन यस्ता ह्युमन इररहरू गर्दिन अनि यो चाहिँ तपाईँले अहिलेदेखि सिलेबसको मजाले तयारी गर्नु पर्यो र यति गरिसके पछाडि चाहिँ तपाईँले मलाई लाग्छ कि लाइसेन्स इक्जाममा तपाईँको नाम ढुक्क निस्किनेवालामा छ है त ल राम्रोसँग पढ्नु